हामीलाई एकअर्काको बोलेको पनि मन पर्दैनथ्यो, एकअर्काले खाएको पनि मन पर्दैनथ्यो। मैले उडाएको चुरोटको धुवा दिज्जुको कोठामा पुग्यो भने पनि लफडा सुरु भइहाल्थ्यो। दिज्जु हजुरलाई जेठी रानी साहेब हुँ भन्ने गर्व, मलाई भने म राजाकी प्यारी कान्छी रानी हुँ भन्ने घमण्ड। हाम्रो सल्तनमा कहिल्यै शान्ति भएन, हाम्रो रियासतमा सन्तोष कहिल्यै भएन, निर्धक्क भन्थिन् कान्छीले र मजाले हाँस्थिन् दिज्जु हजुर। मैले उनीहरूलाई भेट्दा राजा साहेबले आफ्नो नश्वर चोला त्याग गरेको धेरै भएको थिएन, तर उनीहरू त्यो पीडाबाट पुरै उब्रिसकेका थिए। अझ उनीहरू बीचको कुराकानी सुन्दा उनीहरूको जीवनमा कहिल्यै कुनै राजा साहेब भन्ने प्राणी थिए भन्ने पनि लाग्दैनथ्यो। लाग्थ्यो राजा साहेब उनीहरूको जिन्दगीको बिर्सन चाहेको पाटा हुन्। उनीहरू दुवैले आफ्नो जीवनमा राजा साहेबको उपस्थितिलाई मानौ बिर्सन खोजिरहेका छन्। कुनै बेला राजा साहेबको बेडरुमका लागि हानथाप गर्ने यी रानी साहेबहरू उनको मृत्युपछि पुरै बदलिए। मैले भेट्दा उनीहरू काठमाडौँको कुनै बैङ्कमा धितोमा रहेका सम्पत्तिका केही कागजातहरू लिन आएका थिए। उनीहरू जहाँ जहाँ गए र सँगै ल्याप्चे लगाए। राजा साहेबले लाखौँ तिर्नु रहेछ, अलिकति जेठीले माइतीसित सापट्टि लिइन्, अलिकति कान्छीले दाजुभाइसित जुटाइन्। सबै लेनादेना टुङ्गिएर जब सम्पत्ति नामसारी गर्नु पर्यो, उनीहरू बीचको सम्बन्ध अर्को गजबको पक्ष देखा पर्यो। जेठी रानी साहेबले भन्ने, तिमी मभन्दा कान्छी छौ, अनेक रोग पालेर बसेकी छु, त्यसमाथि बिर्सेने रोगले पनि समात्छ कि जस्तो लाग्न थालेको छ। राजविराजको एउटा घर मेरो नाममा छाडिदिएर बाँकी दुईटा घर घडेरी र खेतहरू तिम्रो नाममा गराऊ। दिदीको भनाइमा कान्छी रानी साहेबले आपत्ति प्रकट गर्दै भन्ने, त्यस्तो हुँदैन हजुर, ओइ बक्सन छ भन्ने जान्दा जान्दै मै सौता लाग्न आएकी हुँ। म नभएको भए सबै सम्पत्ति हजुरको एकलौटी हुन्थ्यो, त्यसैले यो सम्पत्तिमा हजुरकै हक हुनुपर्छ, मलाई एउटा बस्ने बास भए हुन्छ। यी रानी साहेबका यस्ता तर्क वितर्क सुनेर उनीहरूका माइतीका सदस्यहरू चकित हुन्थे। उनीहरूको एउटै मत थियो राजा साहेबको मृत्युपछि दुवै सठियाई गएका छन्। लगभग 20 वर्ष वैवाहिक जीवनमा लगभग 10 वर्ष राजा साहेबको बेडरुममा कसको कति हक भन्ने झगडामै यी दुई रानीको समय बितेको थियो। बाँकी वर्ष रोगले जीर्ण भएका राजा साहेबको स्याहार सुसारमा समयको यस्तो खेलाले दुवैलाई सन्तान प्राप्तिको सुख दिएन। सुरुका केही वर्ष यस कुरामा दुवै रानीहरूलाई गुनासो थियो। दुवैलाई आफू हुँदाहुँदै राजा साहेबले अर्कीलाई भुँडी बोकाइदेलान् भन्ने पिरोलो थियो, त्यसैले उनीहरूको एउटै ध्याउन्ने हुन्थ्यो, राजा साहेब मसित सुतेनन् भने अर्कीसित पनि सुत्न पाउँदैनन्। सुत्ने र सुत्न नदिने यो चक्करमा राजा साहेबको निद हराम भएको थियो र यसमा दुवै रानी साहेबलाई खासै चिन्ता थिएन। दुई सौता बीचको यस्तो तितो सम्बन्ध समुदुर कसरी भयो, यो त समाजकै टाउको दुखाइको विषय भएको थियो। समाज जवाफ खोज्न प्रयत्नरत थियो, समाज सोच्थ्यो जवाफ भेटे चोकको चिया दोकानमा चियाको चुस्की लिँदै चर्चा गर्नुहुन्थ्यो। तर समाज अहिलेसम्म त्यो शानदार अवसरबाट विमुख थियो। हल्का माथिको बेलामा जेठीले भनेकी थिइन्, म पनि साह्रै अबुझ भइछु त्यति बेला, आफ्नो जे जस्तो भए पनि तिमीलाई भुँडी बोक्न दिनु पर्थ्यो। कान्छीले कुरालाई हाँसोमा उडाइदिन्थिन्, बो मलाई पनि नचाहिने घाँडो बोक्नु थिएन। कान्छीले कुरालाई हाँसोमा उडाइदिन्थिन् बो मलाई पनि नचाहिने घाँडो बोक्नु थिएन, जे भयो राम्रै भयो। दुवै रानीलाई आफूहरू सन्तानहीन भएकोमा अब कुनै दुखेसो थिएन। विगतका कमी कमजोरीमा अल्झिएर उनीहरू आफ्नो वर्तमानलाई नमिठो बनाउनै चाहन्नथे। यो उनीहरू बीचको सम्बन्धको अर्को सुन्दर पाटो थियो। उनीहरू यो सुन्दरतालाई भविष्यसम्म कायम राख्न तल्लीन थिए, त्यसैले उनीहरूले आफ्नो विगतमा थुप्रिएका थुप्रै खालका तिक्ततालाई विगतकै राजमार्गको कुनै मोड या गल्लीमा छोडेर आएका थिए। उनीहरूलाई त्यो तितोलाई फेरि सम्झनु थिएन, फेरि आफ्नो सम्बन्धमा खटास ल्याउनु थिएन, फेरि सडकको कचहरीमा उभिएर रोड छाप न्यायाधीशको फैसला सुन्नु थिएन। धेरै त होइन, केही पटक उनीहरूले पिएको देखेको छु, ती छेडहरूमा सँगै चियर्स भन्दै बसेको पनि छु। मैले उनीहरूमा कसैले हुस्की र कसैले भोड्का खाने प्रतिस्पर्धा भएको देखिनँ, रक्सीमा बरफ फाल्ने कि सोडा भनेर हामथा भएको पनि देखिनँ, मासुमा खसी खाने कि कुखुरा भनेर बहस भएको पनि थाहा पाइनँ, साँझ रोटी खाने कि भात जिउनार गर्ने समस्या भएको पनि थाहा पाइनँ। को ठुलो कोठामा सुकला हुने र को सानो पलङमा निदाउने भनेर चिन्ता भएको पनि थाहा पाइनँ। हामीलाई त अचेल राजा साहेबको बेडरुममा छिर्नै मन लाग्दैन,
दुवैको समान धारणा यही थियो। जेठी रानी साहेबको माइतीले कुनै डिनरमा कान्छी रानी साहेबलाई बोलाएनन् भने कान्छीलाई हेला भयो भनेर जेठीको रुवावासी चल्थ्यो। कान्छीको माइतीले दसैँ तिहारमा आफूलाई साडी उपहार दियो तर जेठीलाई दिएन भने कान्छी रिसले आगो हुन्थे। अब उनीहरू दुवैको एउटै भनाइ थियो, मलाई जे दिन्छौ त्यो अर्की रानी साहेबलाई पनि दिनुपर्छ, मसित जस्तो आत्मीय व्यवहार गर्छौ त्यस्तै व्यवहार अर्कीसित पनि गर्नुपर्छ। एक रत्ती तलमाथि गर्न पाइन्न, नत्र उनको मन दुखे मेरो आत्मा रुन्छ, उनको आँखा रसाए मेरो मुटुमा सुल उठ्छ। यस्तो हुनु सम्भव छ? यस्तो आदर्श सम्भव छ? यस्तो भावुकता सम्भव छ? सम्बन्ध बीचको यस्तो हार्दिकता सम्भव छ? सम्भव रहेछ त, तर यस्तो सम्भव कसरी भयो? तर यस्तो सम्भव भयो कसरी? कसले गरायो एकअर्काको अनुहार हेर्नै नचाहने दुई सौताबीच शान्ति वार्ता? कसले तयार गर्यो यी दुई बीचको सम्झौताको लिखत? घृणाको पोखरीमा स्नेहको कमल कसरी फुल्यो? के कुनै हिन्दी सिनेमाको प्राचीन दृश्य झैँ आफूले मर्ने बेलामा राजा साहेबले यी दुई सौतालाई छेउछाउमा राखेर एकअर्काको हातमा हात राखिदिएर कुनै कसम खुवाएका थिए? कहिले एकअर्कालाई दुःख नदिने र कहिले एकअर्काको साथ नछोड्ने वाचाबन्धन गराएका थिए? खाओ मेरो कसम कि तिमीहरू एकअर्कासित कहिल्यै रिसाउने छैनौ, मेरो शिरमा हात राखेर खाओ कसम कि हुस्की खाए पनि दुवैले एउटै ब्रान्ड र भड्का खाए पनि एउटै ब्रान्ड खानेछौ। खाओ मेरो कसम कि एउटा ढलेमा अर्कोले उठाउनेछौ, कहिले कुखुरा र खसीमा झगडा गर्ने छैनौ। के यस्तै चालु खालका कसम खुवाएर राजा साहेबले प्राण त्याग गरेका थिए? के मृत्युशय्यामा रहेका राजा साहेबसित गरेका कुनै वाचाबन्धनका कारण यी दुई आपसमा यति हार्दिक र यति सहिष्णु भएका थिए? यस्तो पक्कै होइन, यति त मेरो मनले पनि भन्छ। यस विषयमा जसले जे तर्क दिए पनि उनीहरूको सुमधुर सम्बन्धका कारक राजा बाहेक हुन् भन्ने म मान्न तयार छैन, किनभने मलाई थाहा छ विगत लामो समयदेखि यी दुई रानी साहेबहरूले राजा साहेबलाई वास्तै गरेनन्। राजा साहेबको स्याहार त गरे तर उनको दीर्घ जीवनको कामना गरेनन्। राजा साहेबको घाउहरूमा ओखती त लगाइदिए तर उनको पीडामा दुवैजना आहत भएनन्। मृत्युशय्यामा परेका राजा साहेबको मुखमा गङ्गाजल त हालिदिए तर राजा साहेब, स्वामी, हामीलाई छोडेर कुन लोकमा सवारी हुन लागि बक्स्यो भनेर रुवावासी गरेनन्। यी दुई रानी साहेबहरू निर्दयी थिएनन्, यी स्नेहविहीन थिएनन्, यी प्रेम खोज्ने र प्रेम दिने स्वभावकै प्राणी थिए। यी माया र ममताले भरिपूर्ण स्त्री नै थिए। तर जीवनको राजमार्ग सोझो सोझो हुँदैन, यसमा कतै सजिला घुम्तीहरू हुन्छन्, कतै धारिला मोडहरू। जीवनको यस्तै कुनै मोड या घुम्तीमा केही त्यस्तो जरुर भएको थियो जसले दुई रानी साहेबको सोच व्यवहार र बोलीमा पुरै फरक ल्याइदियो। त्यो मोड कहिले आएको थियो? यथार्थमा मैले उनीहरूबाट यो प्रश्नको जवाब पाइनँ, मैले उनीहरूसित जवाफ मागेको पनि थिइनँ। त्यस साँझ पिउने पिलाउने क्रमपछि मलाई यो प्रश्न सोधौँ भन्ने चाहिँ पक्कै लागेको थियो, तर आँट आएन। सोचेँ मेरो प्रश्नले रानी साहेबहरूलाई असहज बनाउन सक्छ, उनीहरूको कुनै भावुक अतीतबाट पर्दा हटेर फेरि उनीहरूलाई रुवाउन सक्छ। उनीहरू हाँसिरहेकै राम्रो, उनीहरूको यस्तै आत्मीय र स्नेहले भरिपूर्ण भएको ठिक, उनीहरू एकअर्काप्रति यस्तै सहिष्णु भएकै बेस। त्यसैले ओठसम्म आएको प्रश्नलाई मैले झर्न दिइनँ। प्रश्न फेरि मेरो अन्तरमै फर्केर गयो र समयक्रमसँगै मेरो यादबाट पनि विस्मृत बन्यो। तर आज जब मैले यो संस्मरण लेख्न बसेँ, कुनै बेला मेरो ओठसम्मै आइपुगेका त्यही प्रश्न मेरो मथिङ्गलमा फेरि चिप्रेकेर झैँ सलक सलक गर्न थाल्यो। त्यो रात अबेर भइसकेको थियो, साथी र म अलि बढी नै मातिसकेका थियौँ। उसले जेठी रानी साहेबसित भन्यो, अब हजुरहरू सुकला भई बक्सियोस्। अनि बैठकको दायाँ बायाँतिर रहेको दुईटा कोठातिर देखाउँदै दुवैसित भन्यो, हजुरको कोठा यो, हजुरको त्यो। दुवै रानी साहेब मौन भए, दुवैको अनुहारमा गाढा अन्धकार छायो, मानौ साथीले उनीहरूसित कुनै अप्रिय कुरा गरेको थियो। उनीहरू भारी मनले उठे र साथीले देखाएको कोठातिर लागे। हामी बीचमा थियौँ, बैठकमा भुइँमा ओछ्यान लगाएर सुत्यौँ। मध्यरातमा अँध्यारैमा मैले देखेँ कान्छी रानी साहेबको छाया जेठी रानी साहेबको कोठातिर जाँदैछ।
कसैले थाहा नपाउने गरी सुटुक्क। रोगले सिकिस्त पार्दै लगेपछि सम्भवत एक दिन राजा साहेबले भनेको हुन सक्छ, अब मेरो जीवनको ठेगान छैन, जीवनको ज्योति झ्याप्पै कुनै बेला पनि निभ्न सक्छ। बोल्दा बोल्दै म मौन हुन सक्छु, हेर्दा हेर्दै मेरा आँखाहरू पत्थर झैँ स्थिर भइदिन सक्छन्, कुनै बेला पनि मेरो शरीर शीताङ्ग भइदिन सक्छ। त्यसैले मेरो जीवनका यी अन्तिम दिनहरूमा तिमीहरूले मेरो साथ नछाड, दिनमा पनि मेरै छेउछाउ बसिराख, राति पनि मेरै बेडरुममा आऊ, मेरै दायाँ बायाँ सुत्ने गर। राजा साहेबका ती अन्तिम दिनहरूमा केही दिन जेठी रानी साहेब राजा साहेबको दायाँतिर र कान्छी बायाँतिर सुकला होइबक्सेको हुनसक्छ, बिस्तारै दायाँ बायाँको बानी परेको हुनसक्छ, बिस्तारै बीचबाट राजा साहेबको देहको पर्खाल हटेको हुनसक्छ। त्यसपछि नै रानी साहेबहरूका लागि राजा साहेब औचित्यहीन भएको हुनसक्छ। त्यसपछि नै रानी साहेबहरूलाई एकअर्काको अथाह माया लाग्न थालेको हुनुपर्छ। त्यसपछि नै दुवै रानी साहेब एकअर्काका लागि आत्मिक दैहिक र भावनात्मक रूपले जरुरी बनेको हुनसक्छ। बस योभन्दा बढ्ता मैले यहाँ केही लेख्न हुँदैन। यो संस्मरण हो भने मैले नदेखेका र नबुझेका कुरामा यही नै सत्य हो भनेर दावी गर्नु हुँदैन। यो कथा हो भने पनि मैले यही नै भएको हो भनेर निर्णय सुनाउनु हुँदैन। लेखकले न्यायाधीश भन्ने हतार गर्नु हुँदैन। तर एउटा कुरामा म अझै अलमलमा छु। मैले जीवनमा केही दर्जन कथाहरू लेखेँ किनभने ती कथा नै थिए, केही संस्मरणहरू लेखेँ किनभने ती स्मृतिहरूसितै जोडिएका थिए। तर यो चाहिँ के हो, संस्मरण या कथा? संस्मरण हो भने ती दुई रानी साहेबप्रतिको मेरो अथाह श्रद्धा छ, कथा हो भने यो प्रेम कथालाई, कथा हो भने यो प्रेम कथालाई मेरो सलाम छ। माघ 10, 2077 शनिबारको कान्तिपुर विशेषमा नयनराज पाण्डेले लेख्नुभएको संस्मरण थियो यो राजा रानी र कहानी शीर्षकमा।